सर बनाने मशीन हो कराने वाला सर मिक्सर हो मिक्स भैर तर तीन जीबीको मोटर छ यसमा सर बनाउने मसिन हो मिक्सर मिक्स भइरहेछ 150 केजीको हो मिक्सर कराउनुको 3 जीबीको मोटर छ कति मजाको मिक्स भइरहेछ हाम्रो कम्पनीको नाम जय हनुमान इन्जिनियर वर्कसप मेरो कम्पनीको नम्बर हो हेर्नु मिक्सचर हो मिक्स गर्ने माल यहाँ झाडा छ माल झाडा यहाँ तपाईँको केजी मिलमा झारे रहेछ तिन एचपीको मोटर छ मिक्सर हो तपाईँको कराउनुवाला यसमा पनि 3 एचपीको मोटर रहेछ 3 फेजमा मिक्सर बनिया छ मावलापुरमा पुरै प्याकेजिङ भएछ 1 केजीको हो 1 केजीको हो यो तपाईँको 3 केजीको हो ठुलो प्याकेट भइरहेछ खासी बेलले 2 किलो पनि रहेछ मावलापुरमा तपाईँको हाम्रो कम्पनीको नाम चाहिँ हनुमान इन्जिनियर ओप्सन प्रोप्राइटरको नाम विमल बजगाई